हात बागमा सक्दैन मुडी चिसोले मर्न आएर म त नेपालको लागि एकदमै फल खेल्ने मान्छे चाहिएको फाइनल गाइस मैले सबै केटाहरूलाई उठाइसकेँ म पनि उठेको छु र बिहान बिहान चाहिँ हामी फुटबल खेल्न जानुपर्ने हुन्छ बिहान बिहान हाम्रो एयर बलको भिडियो आउँछ हजुरहरूलाई अन्त्यसम्म हेर्नुलाई दामी छ एकदमै राम्रो छ र मुख धुनुपर्ने हुन्छ म मुख धुन्छु एकछिनमा र मुख धुइसकेपछि थोरै पानी खान्छु र पानी बोतलमा भरेर बल लिएर हामी चाहिँ गइन्छ ग्राउन्डतिर र केटाहरूलाई अहिले एकछिनमा उठिसकेको छु सबैको घर घर गएर चिच्चाइ ल केही छैन उठेन बल्ल बल्ल भए पनि अब चाहिँ जाने बेला भयो बाई बाई गाइस फाइनल्ली एकजना उठेको मैले देखेँ त्यहाँ अघि हुँदैथ्यो ओ त्यहाँ एउटा हेरेर खान एक्सर्साइज यता सक्दिनँ भन्ने मान्छे यहाँ खाने यता नि उठाउँदा यस्तरी हालत त यस्तरी आएर यस्तो गर के हल्का तेल छ हाम्रो गर नि त तेल लगाएर यस्तो मार एकछिन सन्चो हुन्छ तातो भएछ हेड भएपछि ल मलाई चाहिँ मुग्दै सिसान कहाँ गयो यार सिसानले बोलाएको यार कल गर्नुपर्छ क्या थिएँ भिआइपी मान्छेलाई मुख धो क्या मुख धो त हिँड्दै मेरो केटाहरूको चलफल भइसकेको छ बिहान बिहानै होइन बाटोमा को आएको छ र मैले उठाएको सबै केटाहरू आएको छ एउटा फेरि भात दाल पकाउन गइने राख्ने आएन यही हो यिनीहरू अङ्कुरहरू उता मेरो भ्लगमा देखिन मलाई तँलाई मुग्ध गर होला ए खै त ओ छोड्दै छिटो गर भात दाल पकाएर दाल राख्नु फुल खानु बिहान बिहान 4-5 बजीको यस्तो हुनुपर्छ मान्छे भनेको भात पकाउने अर्कोले चिया पकाउनु लाग्यो भएछ सिक्यो तिम्रो त पिम्पल आए एउटा उठेर के राति गेम हेरेको के एक दिन उठेर यत्रो पिम्पल आइदियो त फाइनली हामी स्कुल तल पुगिसकेको छ यो गणेशनगरको स्कुल मेरो भ्लगिङ क्यामेरा बाहुबली मुला ल्याएन मुला बाहुबली या सम्राट त्यसरी है अलि हात हाल त हो यहाँ के यहाँ ल बाहुबली लगे भयो ल भयो बाहुबली ल केटा हो हामी फाइनली आइसक्यौँ ग्राउन्डमा खेल्नु पर्ने हुन्छ यही हो हाम्रो प्योर नेट छैन हामीसँग बल छ एटिन भए पता नि वो झाडो है यार सिलेक्टर भन्दैन थाहा छैन तर जान्दै ओइ आउ हुन्छ त चालु गर र तपाईँ एक राउन्ड यसो दौड गर्न बल अनि जान्छ हल्का त्यसपछि के भन्नु ल सरी पनि बसी त दौडाउँछ बसी त एक राउन्ड दौडाउ के ल कोले सबैले दौडाउन सुरुमा हेरौँ वरिपरि यसरी घुमाउ ल फास्ट ल फास्ट के अरे दौडाउने छिटो मान्छे कटाउ हात बागमा सक्दैन मुडी चिसोले मर्न आएर म त ल समीर ल कस्तो गर्दै आउने गरे के दौडाउने जस्तै दौडाउने पानी दौडाउने
कि क्याउरैतिर जान मन लाग्यो ल फेरि आजको ब्लगको कन्टेन्ट छोड दौडेर दौडाउनु दियो भने कि फेरि दौडा ल दौडा के हुन्छ यो फलको नम्बर 1 हो कि ढङ्गै कन्टेन्ट यार नेपालको लागि एकदमै फल खेल्नु चाहियो ल आना सबै पुसा अहिले फेरि त्यस्तै हुन्छ के भन्दा के हाला आछु नगर्ने होला इजी ल आना फेरि के टच त मतलब भन्दैन के सबै लेट न यार अब जोस आउन कस्तो साह्रो बे ल दामी भएन के ल यस्तो हो कि म फेरि ल उडेर आफ्नैमा झर्छ रेडियो बेलाकै दाम छ नि ल ए मुडले माया खाली हेर यस्तरी हो क्या कन्टेन्ट रफ बोल्ली यस्तै त अनि डकुमेन्ट केटाको रहेको छ यहाँ डिस्कस भइरहेको छ पछाडि टुर्नामेन्ट खेल्नेको होइन अन्डर 15 मा जाने गरे कालिका स्ट्यान्ड ओके के हुन्छ है हाम्रो गेम केटाहरूको ल रिसर्च त माछिन हाम्रो ल मात्रै पागल ल डिस्कस गरेको भनेर देखाइराख्यो यार गर न यता बस्ने हो कि डिस्कस गरेको ए एउटा आदर्शलाई बढा एउटा अब हाम्रो 5 जना भयो 4 जना 5 जना भयो भन एउटा सुमित 6 जना भयो हामी 5 जना कसरी भयो कमेन्ट डिफेन्डर खेल्छु साडी म त साइड हो के हैन विङ्स लेफ्ट इन म साइड खेल्छु विक्सरले विक्सर मेन डिफेन्डर म के हो त त्यसो कि मेन के परमा क्याप्टेन स्ट्राइकर छन्छ खाली हो सर कुनले बस्छन् के ब्याक खाइले स्ट्राइकर म होइन स्ट्राइकर म हो नि त लाग्यो म बस्दिन्छ ब्याक तर सकिन्न होला के सकिन्न बस्ने पर्दैन ए पास खेल्दै भयो कि पास मिलाउनु अगाडि गएर डी एरियामा भुनभुनी नचाउ पास खेलेर वान टच जस्तै भइहाल्छ नि लिडर खोजेस मैले बस्ने हो बोलाउनु मलाई यसलाई देउजु त्यसै रा यसो मिड अस्तिको त्यहाँ अन्डर 15 मा राई खेलेको थियो अरे अनि हाम्रो खेल्न हुन्न यस्तो हो कि मिडफिल्डरले अब अघि पछि गर्ने स्टामिना भएको अनि बल खेलाउने हुनु पर्यो बल खेलाउने मतलब आफू मात्र होइन खेल्ने अरूलाई खेलाउने भनेको पास मिठो बल हेर भिजन हुनु पर्यो कि राम्रो भिजन भएको प्लेयर भयो भने बललाई मिड फिल्न सक्छ के जताततै फर्स्टले गर्दा के थाहा हुन त अब साथै एउटा खै थाहा भएन फर्स्ट टिकट हो के त्यहाँ फाइनल हुँदाखेरि के त्यस्तै खेलाउनु पर्छ के त्यहाँ हप्सी आइस सुनेछि त्यहाँ हानेको छैन जाममै घर जाम बाटोमा डिस्कसन गर्छ त्यो त अलि ड्रिब्लिङ नै हुनुपर्छ त्यसको लागि मस्त बलेर आइसक्यो घर हिँड्न लागिसकेको छौँ हामी होइन त्यहाँ छ हाम्रो गुन्जेको बल क्याप्टेन अफ द क्याप्टेन अनि फाइनली हामी घरतिर हिँडिसकेको छौँ हामी फुटबल ट्रेनिङ प्र्याक्टिस गरेर अगाडि चाहिँ फुटबलको डिस्कस भइरहेको छ है डगी हेलो यस्तो राम्रो डगी बाटोमा हिँडिरहेको छ कस्तो मजा आयो समीर खेल्न यता हेरेर हुँदैन यस्तो हाम्रो क्यामेरामा मजा आयो न आजको भयो बल ढ्याकढ्याक नगर्नु भनेको यस्तो हेरेर आएको छुइनँ अनि यसो हुन्छ नि देसी बालकहरू विनर के भएन ल तिनीहरू पनि मजा आयो हामीलाई पनि मजा आयो तर ठिकै त्यस्तो धेरै होइन जाडोले खुट्टा दिएको थियो बाला त लास्ट गएर हामी बस्नुपर्ने हुन्छ यो महिना चिसो त बाला हुन्छ थाहा गर्ने चिसो हुन्छ बाल्ला चिसो हुन्छ हिउँभन्दा कहाँ हुन्छ हुन्छ हिउँभन्दा कहाँ भाइ सुन आज क्लाइमेटले फरक पर्छ नि फेर अब हिमाल त्यहाँ अनि यही कति छ यहाँ अब यसलाई त्यहाँ लगेर राख्दै त फेरि कति छ हुन्छ पाखे हुन्न ए भगवान् भनेको यतिले हिउँभन्दा बालेको भनेको आलुवा छिटो सिलाउँछ छिटो जान्छ छिटो पो तात्छ चिसो कहाँ हुन्छ हिट त्यही के अरे लस गर्छ के अनि के हुन्छ त अनि माइनसमा जान्छ पाके अलि 12 देखि 13 परेर थाहा हुन्थ्यो माइनसमा जान्छ जान्छ त्यो जम्छ अरे त्यही त्यो माइनसमा 0 डिग्री सेल्सियसमा चाहिँ जान्छ कि त्यो बाल्ला रेतको हुन्छ नि उसमा रेगिस्तानमा पानी 0 डिग्री सेल्सियसमा जान्छ चप्पल लाएर यसरी हिँड्नुपर्छ कि बल्ल राम्रो आउँछ यस्तो यो चाहिँ लास्ट पुड्के खाने यात्रा न चार रुखहरू
हामी सेक्सी ल्याए उजा कति ठुल्ठुलो रुख छ इनर्जी ड्रिङ्क कोका-कोला पेप्सी र फाइनली हामी गरसँग गाउँ आइसक्यौँ हजुरहरूलाई म गर्नुहोस् आफ्नो हाम्रो गाउँ देखाउँछौँ कि आफूको बुट आफू फलिरहेको मजाले ओ बाइक यो त कावासाकी निन्जा S2R होइन र हो हेलो बहिनी दिदी हेलो सन्चै बहिनी हाँसिन् मस्त के छैन यहाँ चाहिँ घर पछि बाइक स्कुटी देखेँ कति रिच चारवटा घर सेम छ हेर्न सक्नुहुन्छ आमामा यस्तो बबाल टेक्निकले गराएको यहाँ त कन्स्ट्रक्सनै चाहिन्न इन्जिनियरको कमी भयो जस्तो क्या ल यो चाहिँ हाम्रो नयाँ दोकान ओ माई गड 1 लाखभन्दा माथिको बाइसाइकल यहाँ अगाडि यो कसको घर हो यार नयाँ देखेको छु त हाइड्रोलिक प्रेसरवाला ओ इन्द्रे सरकार इन्द्रे दाइ आउनुभएको छ अगाडिबाट हाम्रो गाउँ यस हाम्रो भ्रष्टाचारी सचिव बनाउनु हाम्रो भ्रष्टाचारी होइन हाम्रो इमान्दार कामदार गफाडी हाम्रो इन्द्रे दाइ आउनुभएको छ फ्यान यहाँ बजे हुनुहुन्छ 80% यहाँ देख्नु यो हेलो रोनाल्डो ए रोनाल्डो सु हजुर तिमी अनि कतिखेरको गेम छ र 3 बजे वहाँ पुग्नुपर्छ नि के हो र त्यहाँ केमा पुग्ने हो जेमा पुगेन पुगा उडेर जाऊ गाडीमा जाऊ गुडेर जाऊ त्यसरी कहाँ हुन्छ त नि जेमा पुगेर हुन्छ अरे साधन हुन्छ कसैको 2000 years later ल मिल्दैन भन्नु हजुरले जे हुन्छ त्यही हुन्छ राइट सही ल नियम हजुरको हो क्या र केही छैन हामी थोरै डिस्कस गरेको थियौँ मजा आयो क्या होइन झ्याउलाई सबैले झ्याउलाई चाहिँ कस्तो राजनीति कुरा तपाईँ राजनीति भनेको के हो भन्नु त वाट इज पोलिटिसियन हो ए वाट इज पोलिटिक्स नेता हो ती नेता लिडरसिप नेतामा के गर्नुपर्छ गफ हान्नुपर्छ गहुको कुरा होइन कि जाऊ न त के गर्नुपर्छ भन इन्ट्रेक्सन त त्यहाँदेखि 10 कदम अगाडि 5 कदम पछाडि केही गर्न पर्दैन रियल लाइफ भनेको यस्तो हुन्छ नि अनि बल्ल बल्ल कन्टेन्ट यस आन्टी दुध दिनु भन्ने त्यही होला कि यतापट्टि पछाडि